सगळ्यांना समजून जाणे असं होतं. मग येऊन नसतेस त्या एवढं बाई भाऊ तोरा मोठ पसल छ मम्मीको मम्मी पलाहरू आउनु पऱ्यो म पनि यता आज रेडी हामीलाई हेलो वेलकम ब्याक टु माई च्यानल गाइस. होप यू गाइस आर डुइङ ग्रेट है. आई एम अल्सो डुइङ ग्रेट. सबजना सन्चो हुन्छ भन्ने आशा गर्दैछु. म पनि बिन्दास छु. सो वेलकम ब्याक अगेन माई न्यू ब्लग. सो आजको ब्लग चाहिँ कस्तो छ भन्दाखेरि बिहान भोलि हामी केही सुट गरौँ किनकि खासै हामी कहीँ गएनौँ. दुई दिन भयो हामी घुमिरहेको थियौँ. सो हल्का रेस्ट रेस्ट गऱ्यौँ. भिडियो एडिट गर्नु थियो एडिट गऱ्यौँ एन्ड अपलोड अफकोर्स अपलोड भइरहेको थियो दिनले हत्र आवाज ठुलो अहिले त्यो त्यसो भयो. सो अहिले चाहिँ हामी बेलुका बेलुका भए अहिले लाइक कति बज्यो होइन 5-6 बज्न लाग्यो होला. अहिले चाहिँ हामी भतिजो क्लास जान लाग्यो. भतिजी क्लास चाहिँ अब डान्स क्लास जिम यस्तो यस्तो के छ. सो हल्का एक्टिभिटिजहरू हुन्छ त्यही भएर मैले ब्लग स्टार्ट गरौँ भनेको. नत्र आज त खासै दिन भएर केही भएको थिएन. सो अहिले चाहिँ हामी निस्केको है चट्टी ब्याकप्याकहरू भन्नु सक्नुहुन्छ. सो भतिज नि यहाँ निस्किदिएछ. सो अब गइन्छ हेरौँ के हुन्छ. लेट्स सी लेट्स गो. त्यहीँबाट भाइ भन्नु न ल भाइ राम्रो छ. हामी बेलुका भेट्ने छ अनि के भाइ भन्नु त नि फेरि गाइस प्लान सबै चेन्ज भयो है. इमर्जेन्सी भएर भतिजु कल आयो. म पनि अनि घर आउनु पऱ्यो. भतिज चाहिँ सौरा गयो. सौरामा उसको पसल छ मम्मीको. सो भतिज चाहिँ सौरा गयो. म चाहिँ घर आएँ. यस्तै प्लानहरू चेन्ज भएर हुन्छ. हाम्रो कतिखेर के हुन्छ थाहै हुन्न. अब बेलुकाको छुट्टै प्लान नै हुनसक्छ. नत्र भयो यो भ्लग कन्टिन्यू भोलि हुन्छ. लेट्स सी के हुन्छ. प्लानहरू चेन्ज भयो. अब यस्तै छ. म नि आधी बाटो भन्दा पनि बढी आइसक्यो यता. सो सुट गरौँ कि नगरौँ भइरह यो हाल्छु कि हालिदिनु थाहा होइन तर सुट गरेँ टु होम. एम अन माई वे टु होम. सो गाइस एज यु क्यान सी म घर आइसकेँ है. म घर आएर मतलब कि यो भ्लग मैले स्टार्ट गरेँ जहाँबाट स्टार्ट गरेँ म त्यहाँबाट नि घर आएर नि दुई तिन दिन गइसकेँ फास्ट अवे. र म घर आएँ. भतिज पनि आएँ. भतिज पनि बसेँ एक दुई दिन. लाइक हामी रमाइलो गऱ्यौँ सुटहरू गऱ्यौँ भिडियोहरू बनायौँ. भिडियोहरू टिकटकमा नि अपलोड भयो. क्यान अल्सो फलो मी एन टिकटक. लिङ्क इज डिस्क्रिप्सन है. सो रमाइलो भयो. त्यति बेला हामी अर्जेन्टली आउनु पऱ्यो है. सो अब उसको नि कल आयो दोकानबाट. सप छ नि त उसको होइन. अनि मम्मीको कलहरू आउनु पऱ्यो. म पनि यता आएँ इमर्जेन्सी यताउता यताउता. सो भ्लग गरेँ नि त्यति बेला. सो अहिले चाहिँ त्यहीँबाट कन्टिन्यू गरिदिउँ भनेर बनाएँ है. सो हामी आएँ. आज नि त्यस्तो केही वाइल्ड भ्लग गरौँ भन्ने चाहिँ छैन. जस्ट क्याजुअल भ्लग. मेरो भान्जा छ. सो भान्जासँग चिल आउट गरौँ भनेर चाहिँ अब बस्नु लाग्यो हामी यहाँ माथि नै. आज चाहिँ खासै गर्मी होइन. लाइक सनी सनी डे छ भनौँ न. राम्रै पानी पानी पर्न लाग्यो. भाइ चाहिरहेको शीतल. आँखा चाहिँ हेर्न सकिरहेको नि. सो अब एकछिन बसिन्छ वाइल हानिन्छ. त्यही भएर भ्लग हानिदिएको. जस्तो क्याजुअल भ्लग बसेर हल्का चिज हानिदिउँ न भनेर. सो लेट्स सी के हुन्छ. सो गाइज हामी चाहिँ रेडी अवस्थामा बसिसकेका छौँ. भान्जा भान्जाले चाहिँ गीत गाउँछु भने खतरा गीत गाउँछ. हाम्रो भान्जाले रक स्टार हो. चाहिँ अहिले अहिले कुन गीत गाउँछ. सैया होइन सैया. त्यो हिन्दी सैया हुन्छ नि. सैया गाउँछु भने उसले है बवाल छ. मैले हिजो सुनेको थिएँ. सो आज चाहिँ मैले भ्लगमा काइन्ड अफ टाइपको यो सिङ्गिङ भ्लग बनाइदिउँ न त. भान्जाको ट्यालेन्ट अलिकति देखाइदिउँ भनेर है. सो ऊ गीत गाउँछ. लेट्स सी. पुरा सेटअप गरेर मैले उसले गीत किन हल्ला गरेँ होला यहाँ कस्तो. यहाँ भ्लग चलिरहेछ र के भन्ने. अब उसले गीत गाउँछ. त्यो चट्ट सुन्ने होइन. सो है हिन्दीमा हिन्दी अडियन्स थियो. अगर आप देख रहे तो ये देखिए. अभी अभी क्या क्या बोल रहे. गाना गाने वाला है. नेपाल का नेपाल का नेपाल का टैलेंटेड बच्चा है हमारा. तो अभी मेरे भांजे गीत गाएगा गाना गाएगा सैया. सो लेट स्टार्ट है. सैया है ना बाबा हाँ साजन भाई ना हीरे मोती मैं ना चाहूं. मैं तो चाहूं संगम तेरा
मैं तो तेरी सैया तू है मेरा सैया सैया तू जो छूले प्यार से आराम से मर जाऊं आजा चंदा बाँव में तुझ में ही हो जाऊं मैं तेरी याद में हो जाऊं सैया सैया नेक्स्ट वन गाइज के अरे यो गीत चाहिँ सुम्पिहेर्थेँ तिमीलाई भन्ने गीत होइन अहिले मस्ट पपुलरै छ भनौँ अब मैले यो कभर हान्न लाग्छु होइन जति आउँछ त्यति नै गाउँछु हजुरहरूलाई राम्रो लाग्यो हल्का कमेन्ट हालिदिनु होला ल लाइक हालिदिउँ कमेन्ट हालिदिउँ ल हालिदियो हालिदियो सुम्पे हिँडे तिमीलाई हृदय मेरो नतोडा जीवनको बाटो चलामो एक्लै बिचमा नछोड आकाश धरती साँची छ हृदयको माया तिम्रै हो यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो हेरा न हेरा कान्छ धारालाई फुलले ढाक्यो टिप न टिपेर कान्छ ओरे प्रिया है ओरे प्रिया ओरे प्रिया है ओरे प्रिया उड़ने लगा क्यों मन बाबुला रे आया कहाँ से फिर ये हौसला रे उरे प्रिया उरे प्रिया उरे प्रिया है उरे प्रिया ताना बाना ताना बाना बुनती हवा है बुनती हवा बुंदे भी तो आए नहीं बाज है साप इसमें शामिल सारा जहाँ है जरे जरे की ये हौसला रे उरे प्रिया है उरे प्रिया उरे प्रिया है उरे प्रिया ल थ्याङ्क यू भनौँ न त त्यहाँ थ्याङ्क यू राधे राधे है त राधे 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 ल हामी ओ आकाशबाट पनि तिमीलाई चियर अप भइरहेको गडुङगुडुङ भइरहेको किनभने मैले सुने जस्तो राधे राधे ल राधे राधे तुम प्रेम हो तुम प्रीत हो मेरे बासुरी का
गीत हो, तुम प्रेम हो, तुम प्रीत हो, मन मीत हो, राधे मेरी मन मीत हो। तुम प्रेम हो, तुम प्रीत हो, मन मीत हो, राधे मेरी मन मीत हो। तू हो जहाँ मैं हूँ तहाँ, राधे हूँ मैं जहाँ तुम हो वहाँ, तुम भी नहीं है कुछ यहाँ। तुम ही हो समर्पण का शिखर, तुम ही हो समर्पण का शिखर, तुम ही मेरा उत्कर्ष हो, तुम प्रेम हो, तुम प्रीत हो, मन मीत हो, राधे मेरी मन मीत हो। तुम प्रेम हो, तुम प्रीत हो, मन मीत हो, राधे मेरी मन मीत हो। राधे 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 भन्दा त है भजनै हान्दै आउँछ भन्थ्यो नि तर बगैँचामा नजाओ तिमी, भमराले चुमी देला। बगैँचामा नजाओ तिमी, भमराले चुमी देला। फुल सोचेर तिमीलाई, फुल सोचेर तिमीलाई, फुल सोचेर मनको चाह नलुकाउ है तिमी, मनको चाह नलुकाउ है तिमी। भमरालाई दोष दिएर कठै, भमरालाई दोष दिएर कठै, भमरालाई दोष दिएर। धन्यवाद। सुनिराम सुनिराम जस्तो होइन गाइज। हेलो गाइज, अब तपाईँले सुनिहाल्नु भयो गीत पनि, अब यो मेरो पनि हल्का इन्ट्रेस्ट गीतमा मात्रै होइन, हल्का कविता लेख्नुमा पनि मलाई इन्ट्रेस्ट लाग्छ। अब मैले पनि यो आफैले लेखेको कविता मेरो आमाको बारेबाट होइन, अब सुनिदिनु होला है त। मेरो कविताको शीर्षक छ मेरी आमा। मेरो बिहानीको सुवास भनिदिनु, मेरो जितको मुहान बनिदिनु, डर लाग्दा मेरो हात तिमी थामिदिनु, मेरो अधेरो जीवनमा प्रकाश भरिदिनु। तिमीलाई खुसी बनाउन गरिरहेको छु मेरो सङ्घर्ष, कि आमा तिमीलाई खुसी बनाउन गरिरहेको छु मेरो सङ्घर्ष, मबाट टाढा नगरिनु। संसार चाहिँदैन मलाई आमा, बस तिमी मेरो हात थामिदिनु। संसार चाहिँदैन मलाई आमा, बस तिमी मेरो हात थामिदिनु। तिमी घाम भए म बादल बने ढाक्नेछु आमा, कि तिमी घाम भए म बादल बने ढाक्नेछु। भगवान्लाई पनि अरू केही नमागेर मेरो आमाको आयु लामो होस् भनेर माग्नेछु, कि भगवान्लाई पनि अरू केही नमागेर मेरो आमाको आयु लामो होस् भनेर माग्नेछु। रातो पछि फेरि रातो परे हुन्थ्यो आमा, कि रातो पछि फेरि रातो परे हुन्थ्यो। तिमी बिहान उठी तिमीसँग छुट्नुभन्दा, कि आमा रातो पछि फेरि रात परे हुन्थ्यो, बिहान उठी तिमीसँग छुट्नुभन्दा। आज पनि याद आउँछ आमा म सुत्छु भन्दा, तिम्रो त्यो कमलो हातले मेरो गालामा थपथप गर्दा। खुसी राख्न पाओस् मेरो आमालाई, म माथि पिराको भण्डार पर्दा। यिनै नै छ है मेरो आमाको जीवन रङ्गाइदिनु, यिनै नै छ है मेरो आमाको जीवन रङ्गाइदिनु। मेरो धेरै चिन्ता गरी रुन्छिन् मेरी आमा, मुस्कान खोली हँसाइदिनु। आँखामा आँसु देख्दा तिम्रो लाग्छ कि सारा दुनियाँ नै थामिएको जस्तो, कि आँखामा आँसु देख्दा तिम्रो लाग्छ कि सारा दुनियाँ नै थामिएको जस्तो। सोच्छन् मलाई देखेको छौ स्वर्ग, भन्छु म मेरो आमाको काख हो। सोच्छन् मलाई देखेको छौ स्वर्ग, भन्छु म मेरो आमाको काख हो।
तिमी चरा भए तिमी सँगै उड्न पाम कि आमा तिमी चरा भए तिमी सँगै उड्न पाम तिमी रुख भए तिम्रो रुखको सानो हाँगा बन्न पाम तिमीलाई हँसन नसके पनि तिम्रो काका मर्न पाम तिमीले कराएको सहन्छु म कि आमा तिमीले कराएको सहन्छु म नखोज मलाई यो संसारको भिडमा तिम्रो काकामा हुन्छु नखोज मलाई यो संसारको भिडमा तिम्रो काकामा हुन्छु म इज्जत राख्ने छु आमा तिमीले खुवाएको त्यो दुधको इज्जत राख्ने छु आमा तिमीले खुवाएको त्यो दुधको मूल्य चुकाउन छ आमा तिमीले उठाएको मेरो त्यो गुमुटको कि आमा मूल्य चुकाउन छ तिमीले उठाएको मेरो त्यो गुमुटको कसैको नि छैन आमा तिम्रो सो जस्तो कि लाग्छ हरि हजारौँ कोइलीहरूले एकै भाकामा गाए जस्तो कि कसैको नि छैन आमा तिम्रो स्वर जस्तो लाग्छ कि हजारौँ कोइलीहरूले एकै भाकामा गाए जस्तो कहाँ सबैजना भाग्यमा लिन्छ र आमा तिमीलाई पाए म जस्तो धन्यवाद अर्को छ अर्को नि हान्नु म अर्को कस्तो हावा चल्यो हावाको साउन्ड क्वालिटी चाहिँ थाहा भएन है त्यही म इम्प्रुभ गर्न सक्ने जति गर्छु लाइक हावा डेन्जर चल्यो है यो चाहिँ होइन यो चाहिँ हाम्रो हल्का सोसाइटीको बाहिरबाट अब एउटा गजडीको जीवन कस्तो हुन्छ त भन्ने होइन हाम्रो सोसाइटीले सायद नबुझ्न सक्ला गजडीको जीवन कस्तो हुन्छ रहेछ भनेर होइन तर मैले चाहिँ आफ्नो एउटा कहानी बनाएर गजडीको जस्तो कहानी बनाएर मैले त्योमा आफूलाई राखेर हेरेँ होइन एकचोटि गजडीको जीवन पनि कस्तो रहेछ त बुझ्नु गऱ्यो कविताले भनेर स्टोनरको लाइफ चाहिँ कस्तो हुन्छ भनेर किन बिग्रिन्छ ऊ होइन त्यस्तो टाइपको कविताको शीर्षक छ गजडीको जीवन गजडीको जीवन कस्तो हुन्छ त गजडीको जीवन आफ्नो पीडाले भरिएर उठाएको कदम हो गजडीको जीवन परिवार र आफ्नो करियरमा फेल खाएर बनेको हो गजडीको जीवन सोचमा मात्रै होइन साथीको साथ बचाउन बनेको हो गजडीको जीवन परिवारको लागि बोझ र समाजको लागि लाज बनिएर बनेको हो गजडीको जीवन निष्ठा थिएन खुसी थिएन बल थिएन बिग्रिए भन्छन् मलाई त्यतिखेर मलाई मायाले सम्झने कोही थिएन त्यतिखेर मलाई मायाले सम्झने कोही थिएन थियो थप यार यसमा छ पोटेन्सियल यहाँ अझै यहाँ थप्न भाइ रमाइलो भयो गाइस आकाश आकाश यहीँबाट तपाईँले देख्न सक्नुहुन्छ पछाडि काले भइसक्यो क्या हामी माथि बसे भान्जाले बबल बबल दिएर लाइक पुरै मुड बनाइदिए सो अरू के हान्नु सुन साइली साइली परदेशबाट मौला सुन साइली साइली चालिस कटे सिर मौला सुन साइली साइली दियो मतेल हुरुरु सम्झि कहिले नरुनु सुन साइली साइली परदेशबाट मौला सुन साइली साइली चालिस कटे सिर मौला लै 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 कठे बढीलाई भनेको रहेछ तिमी र मलाई झौडारे पारी नौडारे काटी तिमीलाई म छु म तिम्रो साथी सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो जाउ माया सर बिरमान्नेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई जाउँ माया सर र बिरमान्नेको छ र माया भन्दा ठुलो नै के छ र निलैलाई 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 किन हुन्छ यो भेद र भाव
एउटै हैन र मानिस सब मदनलाई सोधा माया के हो मुनालाई सोधा त्याग के हो मानिस ठुलो तिलले हुन्छ पीडामा सबको मन रुन्छ फेरि किन दोष निलैलाई जाउँ माया सर पिर्मानेको छ र माया भन्दा ठुलो नि के छ र निलैलाई जाउँ माया सर र पिर्मानेको छ र माया भन्दा ठुलो नि के छ र हल्का फुल्का स्न्याक्सहरू ल्याएछ भाइ, यो खाएर तिम्रो साउन्ड त केही हुन्न नि घटी ए मा, केही नै हुँदैन, केही नै फरक पर्दैन, मैले होइन ऊ आफै ल्याए है, मिसाएर गाना गवा लिया हाम्रो गायकर से सो गाइस गीत सीत गायो खास ज्यादा खायो है, अब चाहिँ एकछिन रिल्याक्स भनेर घाम बवाल लाग्यो कि माथि बस्नै नसक्नु भयो, हावा त चले है तर घामले गर्मी भइरहेको तल गइ त चिरा रहेछ भाजा फेरि बेलुका जान्छ भने पानी पऱ्यो गाइस, पानी पऱ्यो है, भान्जा चाहिँ घर गइसक्यो र अहिले पानी पऱ्यो, भोलि भान्जालाई स्कुल जान सो घर गयो भान्जाले, अहिले चाहिँ पानी पऱ्यो सो लाग्यो यो है गाइज, अघि नै गीत गाउँदै गाउँदै पानी परेको थियो पर्न त अब ठुलो परेको थिएन, सो अहिले चाहिँ पानी पऱ्यो तल जाउँ है, औ गड हत्रा पानी पऱ्यो गाइस है, हत्रा यी काल गरिसक्यो घरमा काल भयो, पानी पऱ्यो सर र म त भिज्यो झर र गाइस, पानी चाहिँ रोकिसकेको छ है, पानी रोकेर नि घाम लगाइदियो भनेको पुरै मौसम नै यता उल्ट उलट पुलट भयो, के भयो भयो पानी त्यस्तो डेन्जर पऱ्यो अहिले फेरि घाम लगाइदियो बेलुका, सो आज यही भयो है, आज रमाइलो भयो, बबाल भयो, बबाल गीत गायो अफकोर्स, सो ब्लग चाहिँ धेरै लामो भइसक्यो, सो धेरै लामो नबनाम आजको ब्लग यहीँसम्म, थ्याङ्क्स फर वाचिङ गाइज, यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद, सबैजनाले भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोस्, कमेन्ट चाहिँ प्लिज गरिदिनुहोस् गाइज, कमेन्ट कसैले पनि गर्नुहुन्न, कमेन्ट अब भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो कि नराम्रो लाग्यो, कहाँनिर राम्रो थियो कहाँनिर नराम्रो थियो, गल्ती पो गरिरहेको छु कि कस्तो कन्टेन्ट चाहिएको तपाईँहरूलाई कमेन्टै गर्नुहुन्न थाहै हुँदैन, सो एउटा राम्रो कमेन्ट गरिदिनु, नत्र त हजुरहरूले जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु, म मोटिभेट हुन्छु, डिमोटिभेट हुनुलाई पनि केही छैन, मोटिभेट हुनुलाई पनि केही छैन, कमेन्ट नभएपछि त भिडियो हालेँ कस्तो लाग्यो कस्तो लाग्यो होइन थाहै हुँदैन, सो कमेन्ट गरिदिनुहोस्, म एक्लै बोलेर हुन्छु नि त क्यामेरामा, कमेन्ट गर्नुभयो भने चाहिँ दुईतिरबाट हुन्छ जस्तो हुन्छ क्या, सो प्लिज कमेन्ट गाइज है, लाइक कमेन्ट सेयर अनि धेरै राम्रो लाग्यो सेयर गरिदिनुहोस् एन्ड सब्सक्राइब, सब्सक्राइब चाहिँ प्लिज गरिदिनुहोस् गाइज, सब्सक्राइबले चाहिँ अब मेरो च्यानल ग्रो हुन्छ अफकोर्स, मलाई सपोर्ट हुन्छ,
सो प्लिज लाइक कमेंट शेयर एंड सब्सक्राइब टू माई चैनल यहाँसम्म हेरिदिनुभयो धेरै धेरै धन्यवाद। मेरो च्यानलमा पुरानो भिडियोहरू हेरिदिनुहोस्, मेरो पुरानो भिडियो हेर्नु भएन भने मेरो मिनी ब्लग हेर्नु, मैले सानसानो ब्लग हालिरहेको हुन्छु 30 सेकेन्डको, लामो ब्लग नहालेको बेलामा त्यो चाहिँ सर्ट्समा छ मेरो मिनी ब्लगमा, सो चेक आउट द्याट, त्यो नि हेरिदिनुहोस्। अन्त के छ, आई विल ब्याक विथ अनदर ब्लग। मलाई सोसियल मिडियामा फलो गर्न सक्नुहुन्छ तपाईँले, इन्स्टाग्राममा यु क्यान फलो मेरो इन्स्टाग्राम एन्ड फेसबुक पेज, इन्स्टाग्राममा चाहिँ मिस्टर मर्निङ स्टार छ, फेसबुक पेजमा चाहिँ सुमित ब्लगिङ नै छ। अहिले न्यू टिकटक पनि खोलेछु मैले, अफकोर्स टिकटक नभए त अहिले केही भाइरल हुन्न, केही हुन्छ कि भनेर, सो न्यू टिकटक सुमित ब्लगिङ नै छ त्यसमा नि, यु क्यान अल्सो फलो मेन टिकटक एन्ड यति नै हो गाइज, आई विल ब्याक विथ अनदर ब्लग, बाय बाय, सी या। खतम, बाय बाय, टाटा, गुड बाय, गया। रोग है लगा हुआ जो लिखता हर बात पे, मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में, उस रात में मौजूद था जो तेरा है वजूद, बेटे नाचते हैं तेरे जैसे।